राजा ज्ञानेन्द्र को विशेष स्थान, त्यसबाट एउटा विशेष खालको सन्देश भारतीय सरकारलाई पनि खड्किएको थियो, त्यहाँ गएको थियो। यसले चाहिँ अब समय नजिकै छ, एउटा सङ्केतको रूपमा बुझ्न सकिन्छ यसलाई। नेपालका राजालाई श्रीपाद महाराजको स्थान दिएर उत्तराखण्डको सरकारले आमन्त्रण गरेको छ भन्नेमा आएको छ। यो सही हो, तर यसभन्दा अघि पनि जस्तै झन्डै 3 वर्ष जति अघि नेपालगञ्जबाट लखनऊमा राजा ज्ञानेन्द्र जाँदाखेरि त्यहाँ पनि उत्तर प्रदेशको सरकारले जेट सेक्युरिटी दिएर त्यहाँका स्थानीय आम सञ्चार माध्यमले हिज म्याजेस्टी द किङ नेपालको महाराजधिराज भनेर सम्बोधन गरे र टिप्पणी गरेका थिए। त्यहाँ पछि ओडिसा जाँदाखेरि पनि त्यहाँको सरकारले त्यसै गरी सम्बोधन गरेको थियो र त्यहाँका टेलिभिजन च्यानलहरू, स्थानीय टेलिभिजन च्यानलहरू र अखबारले पनि हिज म्याजेस्टी द किङ नेपालको महाराजधिराज भनेर सम्बोधन गरेका थिए। अनि जेट सेक्युरिटी, सधैँ जेट सेक्युरिटी। अब यो जेट सेक्युरिटी दिइने भनेको चाहिँ राष्ट्राध्यक्षलाई, सरकार प्रमुखहरूलाई हो। अब पूर्व सरकार प्रमुख, पूर्व राष्ट्राध्यक्षलाई स्वत दिँदैन। साँच्चीकै ठुलो सेक्युरिटीको समस्या रहेछ भने त साधारण मन्त्रीलाई पनि दिन्छ, होइन भने दिँदैन। तर यो सम्मान दिएको र नेपालको राजा ज्ञानेन्द्र को विशेष स्थान नेपालमा छ भन्ने रेकग्निसन दिया हो। तर यसपटक चाहिँ उनीहरूले अलिकति चाहिँ परार 2076 सालमा दशैंपछि चीनका राष्ट्रपति सी जिनपिङ काठमाडौँको भ्रमणमा आउँदाखेरि जुन किसिमको सम्मान नेपालका राजा ज्ञानेन्द्रलाई दिए, त्यसबाट एउटा विशेष खालको सन्देश भारतीय सरकारलाई पनि खड्किएको थियो, त्यहाँ गएको थियो। त्यो बेलामा फेरि दोहोऱ्यौँ, सी जिनपिङ आएको 2 घण्टाभित्रै उनको भ्रमण टोलीको वरिष्ठ सदस्यलाई निर्मल निवास पठाएको थिए भलाकुसारी गर्नको लागि र केही सन्देश पठाउनको लागि। त्यो किन पठाइएको भने नेपालको राजाको विशेष स्थान छ आम नेपालीमा भन्ने उनले दिएको मान्यताको सन्देश हो। त्यो बुझ्न नचाहनेलाई एउटा कुरा हो, बुझ्न चाहनेलाई त्यो पर्याप्त माने त्यसमा छ। भारतीय पक्षलाई पनि त्यो खड्किएको हो, किनभने भारतका प्रधानमन्त्री पनि चीनका राष्ट्रपतिले पनि उनीहरूको आफ्नो द्विपक्षीय संवाद पटक हुँदाखेरि नेपालमा चाहिँ राज संस्था जरुरी पर्दो रहेछ, नेपालीहरू आम नेपालीमा चाहिँ राज संस्थाको खाँचो खड्किरहेको छ भन्ने उनीहरूले महसुस गरेका थिए र उनीहरूको निष्कर्ष पनि स्थायित्वको लागि नेपालमा राज संस्था उपयुक्त हुन्छ भन्ने रहेछ। अब यसपटक त्यो खड्किएको कुरा उत्तराखण्डको सरकारले पूर्ति गर्न खोजिएको पाइन्छ र यो भनेको चाहिँ वैदेशिक मामिला सम्बन्धी कुरा हो। यसमा एक पक्षीय किसिमले उत्तराखण्डको सरकारले गर्दैन, केन्द्रबाट नै सल्लाह गरेर गरेको हुन्छ। अब यो नरेन्द्र मोदीको सरकारसित छलफल गरी मात्र यो गरे हुन्छ। अब आमन्त्रण दिँदाखेरि त अब त्यहाँ कुम्भ मेलामा जाने, शाही स्नान गर्ने त्यो त हो। नेपालका राजाहरू कुम्भ मेलामा जाँदाखेरि अहिपछि त अन्य ठाउँमा गए हो, कुम्भ मेलामा जाँदाखेरि विशेष स्थान दिएकै हो, प्राथमिकता दिइने नै हो। यहाँ चाहिँ यो मात्र होइन, अरू पनि छन् जुन अब 2-3 दिनमा थाहा भइहाल्छ। 2-3 दिनमा, किनभने त्यहाँ अरू किसिमका सम्मान पनि दिँदैछ, अरू किसिमका मान्यता पनि हुँदैछ र नेपालका राजा ज्ञानेन्द्र पनि त्यहाँका प्रतिष्ठित व्यक्तिहरू र उत्तराखण्डका सरकार प्रमुख सहित अरू मन्त्रीहरूलाई र दिल्लीबाट आउने प्रतिष्ठित राजनीतिज्ञहरू तथा केही पहिलाका राजा रजौटा का प्रतिनिधिहरू सम्मिलित केही कार्यक्रम हुँदैछ। त्यहाँ चाहिँ त्यस्तो राष्ट्राध्यक्षले मात्र गरे हुन्छ प्राय। अब त्यसमा राजा ज्ञानेन्द्रले पनि केही विशेष जेस्चर देखाउँदैछन्, उनले पनि केही देखाउँदैछन्। अब उनले देखाउनु भनेको त उनीहरूले पनि ओके भने हो, उनीहरूको पनि सहमति हो। उनले आफ्नो इच्छा व्यक्त गरे, उनीहरूले नाइनास्ती गरेनन्।
र उनीहरूकै तर्फबाट पनि भारतीय सरकारको पक्षबाट भारतीय सरकार भन्दाखेरि उत्तराखण्डको सरकारले तर केन्द्रीयको सरकारको स्वीकृति लिएर विशेष अरू कार्यक्रमहरू पनि गर्दैछ अनि घोषणा गरेर औपचारिक रूपमै नै अब यो चाहिँ अति गोप्य राखिएको छ निर्मल निवासबाट त्यसैले यो बाहिर आइसकेका छैन खाली कार्यक्रममा त यो शाही स्नान गर्ने बाहेक अरू कुरा त आएको छैन तर यस बाहेक अरू कार्यक्रम छन् 2-3 वटा अब राजा नेपालका राजालाई त हिन्दू सम्राट त पहिले पनि भन्दै आयो यसपटक पनि हिन्दू सम्राट भनेर घोषणा गरिएमा त्यसमा के आश्चर्य मान्नु पर्ने त कुरै छैन यी बाहेक अरू पनि 2-3 वटा कार्यक्रम छन् उत्तराखण्डको सरकारले पनि केही गर्छ राजा ज्ञानेन्द्र पनि केही गर्छन् र काठमाडौँबाट दिल्ली पुग्ने बित्तिकै त्यहाँ विभिन्न व्यक्तिहरूसँग भारतीय नेताहरूसँग छलफल हुने कार्यक्रमै छ सम्भवतः नरेन्द्र मोदीसँग पनि घोषणा त कहिले नै गर्दैन आजसम्म घोषणा गरेका छैन तर त्यो निकै सम्भव छ निकै किनभने यसभन्दा अघिको दिल्ली भ्रमणमा पनि राजा ज्ञानेन्द्रले भेटेकै हो तर घोषणा गरेका थिएनन् सी जिनपिङसित 4 वर्ष अघि भेट्दाखेरि पनि घोषणा त गरेका छैन आजसम्म त छैन भनेदेखि हुन्छ भन्ने छ र मुख्य चाहिँ यही नै हो विशेषता र यो चाहिँ फेरि यो 3 दिन 4 दिनमा डिस्क्लोज भइसक्छ के गरे कसो गरे भनेर त्यहाँका सरकार प्रमुखहरूले के गर्छन् भारतीय सरकारको तर्फबाट के गर्छ त्यही नै हो अनि त्यो ठुलो मिनिङ हो यसरी एउटै भ्रमणकालमा 3-4 वटा कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम राष्ट्राध्यक्षलाई बाहेक अरूलाई राख्दैनन् र राजा ज्ञानेन्द्रले पाउनुको मतलब उनीहरूले राजा ज्ञानेन्द्रको ओज नेपालमा झन् बढेको छ भावी दिनमा उनी फेरि उनीहरूको पुनर्बहाली हो भनेदेखि चाहिँ अब यो हामी पछि पर्दैनौँ है हामीले त सद्भाव पहिलेदेखि देखाइरहेछौँ भन्ने एउटा सन्देश दिन खोजे पनि हुनसक्छ पूर्व राजाको भारत भ्रमणले यसले चाहिँ अब समय नजिकिँदैछ एउटा सङ्केतको रूपमा बुझ्न सकिन्छ यसलाई अब म आफैले चाहिँ राजा ज्ञानेन्द्रले उनीहरूको समर्थन उनीहरूको आशीर्वादबाट लिएर यहाँ राज संस्थाको पुनर्बहाली हुन्छ र त्यही गर्नुपर्छ भन्ने भावी पहिले भइसक्थ्यो अनि उनले ठुलो कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्थ्यो र ढाकामा गरेन ढाकामा नगरे पनि पछि गर्छु अब भने पनि हुन्थ्यो नि अहिलेसम्म नगरिहाल्यो त्यस खालको कम्प्रोमाइज नगरिकन उनीहरूको सद्भाव रहेर यहाँ केही परिवर्तन भयो भने उनीहरूको मान्यता तत्काल हुने सद्भाव कायम भइरहने त्यसबाहेक अरू उनले खोज्छन् जस्तो मलाई लाग्दैन दोस्रो कुरो चाहिँ नेपालको भूराजनीतिक स्थितिले र अहिले चीनको विश्वव्यापी प्रभाव बढ्दै गएको प्रतिस्पर्धा पनि पश्चिमा राष्ट्रसित खुब बढेको सन्दर्भमा चीन पनि चनाखो छ त्यसैले यो कुरा त ठुला राजनीतिज्ञहरू र राजाले त बुझेकै छन् त्यो बुझ्दाखेरि कतापट्टि विशेष अलाइनमेन्ट एक्स्ट्रा अलाइनमेन्ट गर्दैनन् ट्रेडिसनल अवस्था बाहेक ट्रेडिसनल प्र्याक्टिस बाहेक अझ त्यसलाई त अलि परिवर्तन गर्नुपर्छ कि जस्तो छ भनेदेखि अझ सन्तुलन ल्याउनुपर्छ कि भन्ने एउटा छ सन्तुलन भनेको धेरै भारततिर लाग्यो अलिकति चीनलाई थप दृष्टि दिनुपर्छ भन्ने पनि एउटा समूह छ तर त्यो सन्तुलन ल्याउनलाई मात्र हो तर राजा आफैले उनीहरूको आशीर्वाद लिएर अनि ल तिमीहरूले भन्यो अनि उनीहरूकै मातहतमा यहाँ ठुलो परिवर्तन ल्याउने भन्ने मलाई लाग्दैन यही कारणले नै कति कुरा यहाँ प्रिपेरेसनको लागि ढिला भएको भन्ने लाग्छ र अहिले पछिल्लो भ्रमण पनि यसले चाहिँ झन् सङ्केत ल्यायो कि किन अरूले विभिन्न यहाँ जासुस त यहाँ 25,000 देखि 35,000 छ भनेर त नानमान बिछुक्सीले नै भन्यो हो नि त्यो जासुसहरू छ जताततै उहाँ भारतीय जासुसहरू नेपालमा छन् उनीहरूले त हरेक कुरा रिपोर्ट राखेको हुन्छ त्यो रिपोर्ट राख्दाखेरि राजाको पुनर्बहाली हुने सम्भावना निकै बढ्यो भन्ने उनीहरूको नि आंकलन भयो होला अनि पहिले नै सत्कार गर्दाखेरि भोलिका दिनमा सहज होला भन्ने स्थिति होला भन्ने मलाई लाग्छ पूर्व राजाको पटक पटक भारत भ्रमण यस पटक जसरी निकै प्राथमिकता दिएको छ यो कम्युनिस्टको सरकारले यसलाई कसरी हेरेको छ
आङ्कलन चाहिँ उनीहरूले पनि गरेका छन्, सम्भावना बढ्यो भन्ने भयो। जस्तै अब 3 वर्ष अघि यस्ता कुरा आएको भए कहाँबाट आउने, उहाँ मसानघाटमा गइसकेको, जलाइसकेको, हाडखोर बाँकी त्यसको धुप बालेर कहाँबाट आउने भन्थे। अब अहिले त्यही मुखले त्यही कम्युनिस्ट मुखले अहिले के भन्दैछन् भनेदेखि गणतन्त्र धरापमा छ। गणतन्त्र धरापमा हुनुको मतलब के हो? डिक्टेटरसिप आए पनि, नाजिजम आए पनि, फ्यासिजम आए पनि गणतन्त्रै हो होइन र? पार्लियामेन्ट्री सिस्टम आयो भने पनि गणतन्त्र हो। अहिले पनि हामी कहाँ गणतन्त्र भनिएको छ। तर गणतन्त्र धरापमा पर्नु भनेको राज संस्था फर्कने सम्भावना बढ्यो भनेर। राज संस्था बढ्यो त उनीहरूकै मुखले भनेको छ। यही कुरा गर्दाखेरि अरू बौलठहरूलाई चाहिँ उनीहरूलाई चित्त बुझेन, उनीहरूको काम नहुने भयो, उनीहरूले त फाइदा उठाइरहेछन्। अनि कहाँबाट आउनु, के आउनु, सपना देख्यो भन्छन्, इत्यादि भन्छन्। तर कम्युनिस्टहरूले पनि बुझिसकेर प्रधानमन्त्री केपी ओलीले पनि आङ्कलन चाहिँ गरिसकेका छन्। सम्भावना निकै बढ्यो भन्ने चाहिँ उनलाई अन्दाज छ, उनलाई अन्दाज। अब अहिले चाहिँ अरू कम्युनिस्ट पार्टीहरूले विशेष त माधव नेपाल, झलनाथ खनाल समूहको एमाले र पुष्पकमल दाहालको माओवादी, उनीहरूले चाहिँ उनीहरूको मनमा त झन् चिसो पसेको छ, बढी चिसो। अनि उनीहरूले त्यसैले केपी ओलीलाई आरोप लगाइरहेको हुन्छ नि, यिनले नै बुझाउँछन्, यिनले नै बुझाउने भए भनेर। अब उनीहरूलाई एकिम उनले बुझाउँछन् भन्ने होइन, उनीहरूलाई चाहिँ के भने कसरी लान्छना लाएर अनि छवि धमिल्याउनु भन्ने हो। अब यो केपी ओलीले पाए अर्को समूहलाई धमिल्याउने हो, उनीहरूले पाए केपी ओलीलाई धमिल्याउने हो। तर उनीहरूले एउटा पसल थापेर एउटा बहाना मात्र खोजेका हुन् अर्कोलाई लान्छना लाउनलाई। तर आउन लाग्यो, आउने सम्भव छ भन्ने बढी छ। र पुष्पकमल दाहालकै समूहका विभिन्न सदस्यहरूले दरबार निकटका मानिसहरूसँग यसो भलाकुसारी गर्न पहिला नि अलिअलि त हो, तर विगत केही महिना यता चाहिँ बढी बाक्लो छ अहिले सम्भावना। त्यसले के सङ्केत गर्छ भने पुष्पकमल दाहाल आफै उनको सुरक्षित अवतरण हुन्छ भने, राज संस्था फर्क्यो भने उनले त्यो अनकनाई जस्तो गरेर स्वीकार्न पर्ने स्थिति आउँछ, त्यस्तो देखिन्छ। त्यो कम्युनिस्टको यो देखियो। नेत्रविक्रम चन्द, सीपी गजुरेल अनि अब मोहन वैद्यहरू, अब उनीहरूमा चाहिँ पहिला राष्ट्रियतालाई प्राथमिकता दिउँ, अहिलेको समस्या समाधान गर्नु भनेकै राष्ट्रियतालाई उच्च प्राथमिकता दिएर बाह्य प्रभावबाट नेपाललाई मुक्त गरौँ। बाहिर अनुचित प्रभाव त एड लिनु, कोअपरेसन लिनु त प्रभावै भयो नि, त्यो भने होइन। अनुचित प्रभाव कसैले नेपालमाथि लाग्न नसकोस् भन्नको लागि के गर्ने भन्दाखेरि उनीहरू वास्तविक रूपमा राज संस्थाको बारेमा पनि उनीहरू अलिक खुलै मन राख्छन् कि भन्ने लाग्छ मलाई। यदि कसैले त्यो इनिसिएटिभ लियो भने है, उनीहरूलाई पुरा राज संस्थापट्टि मोह हुँदै होइन, उनीहरू त गणतन्त्रवादी नै हो। तर राष्ट्रियतालाई पहिलो प्राथमिकता राखौँ, अनि त्यो राख्दाखेरि ठुलो समूहले राज संस्था अहिले चाहिन्छ यही कारणले स्थायित्वको लागि भन्यो भने अनकनाइकन भने उनीहरू मान्न सक्छन्, अरू लाभ हुन्छ मुलुकलाई भनेर भन्ने लाग्छ। त्यसलाई कसले संयोजन गर्ने भन्ने एउटा प्रश्न। अब दोस्रो कुरा चाहिँ के छ भने अभियन्ताहरू जुन अघोषित रूपमा वा अलि सानो अहिले त सानै रूपमा सङ्गठित हुँदैछन्। अब यी ठुला दलले अवसर गुमाए र यहाँ चाहिँ अनिश्चितता बढ्दै गयो भने त्यो उदाउन सक्छ ठुलो शक्तिको रूपमा भन्ने छ। त्यसलाई अहिले लम्ब्यो यो अहिलेको अवस्था भनेदेखि अहिले त केपी ओली प्रधानमन्त्री भइरहे पनि, अब महन्त ठाकुर भए पनि, शेरबहादुर देउवा भए पनि आम नेपालीलाई त केही फरक नपर्ने हो भन्ने निष्कर्ष त सबैले बनाइसके नि त। त्यो अवस्थामा अब त्योभन्दा पछिको परिदृश्य कस्तो छ भनेर हेर्दाखेरि राज संस्थाकै कुरा आयो। अनि राज संस्था र भावी दिनको राजनैतिक व्यवस्था कस्तो हुन्छ, खालि राजा आएपछि सबै कुरा मिल्यो भन्नेमा अरू दलहरू त्यसमा सन्तोष हुँदैनन्, हुने कुरो पनि आएन। आखिर उनीहरूको पनि सर्टन सिद्धान्त छ, सर्टन मान्यता राखेर आएको। खालि अहिले हामी चुक्यौँ, अरूले फाइदा लिने भए, त्यस कारणले राज संस्था माथि चाहिँ पुनर्विचार गरेर पुनर्बहाली गर्ने कि
भन्नेमा अरू समूहहरू पनि छन्। अब राप्रपाहरू त पहिलेदेखि राजाको नाम त टाइममा लिँदै आएकै हुन्। अभियन्ताहरू पनि टाइममा विभिन्न किसिमले विभिन्न दृष्टिकोण राखेर राज संस्था चाहिन्छ भन्ने पनि छन्। कोही चाहिँ राज संस्था चाहिन्छ भनेर स्पष्ट रूपमा नभन्ने, भित्रभित्र अरू अभियन्तासित होइन, स्थिति राम्रो माहौल राम्रो भएपछि राज संस्थाको लागि हामी कहाँ नकार छौँ र भनेर चर्को स्वरमा बोल्ने अभियन्ताहरू पनि, ठुलै जुलुस ल्याउनेहरू पनि भित्रभित्र चाहिँ त्यो कुरा गरिरहेछन् उनीहरूले। हजुर, कङ्ग्रेसको के छ अहिलेको परिस्थिति? किनभने उसले चाहिँ जसपा माधव समूहका मानिसहरूलाई तत्कालै मिटिङ गरिरहेको अवस्था छ। कङ्ग्रेसको के छ यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयलाई? अब यसलाई चाहिँ उनीहरूको अभिव्यक्तिहरू हेर्दा पछिल्लो समय, पछिल्लो 4-5 दिन यता केपी ओलीले पनि भन्न थालिसक्यो। केपी ओलीले भनिरहेको छ, शेरबहादुर देउवाले नै पनि पुष्पकमल दाहाललाई पहिला हामीले पटक बन्नुहोस् हामीतिरै आउनुहोस् तपाईँ भन्दाखेरि केपी ओलीतिर गए। अहिले ठुलो हन्डर खाएर अब मै कहाँ आइरहेछन् भन्नुको मतलब यता घुर्की पनि लगाए शेरबहादुर देउवाले, यतै हो हामी भन्ने सङ्केत दिए जस्तो छ शेरबहादुरले कि यतै माधव कुमार नेपाल अथवा पुष्पकमल दाहालसित मिल्नेमा जस्तो लाग्यो पछिल्लो 48 घन्टा यता। उहाँहरूको त 24 घन्टामा फरक हुन्छ। कोइरालाहरू को चाहिँ उनीहरूसित यो केपी ओलीसित लागेर कङ्ग्रेसले ठुलो मत ल्याउन सक्दैन भन्ने छ रे भन्नमा आएको छ कोइरालाहरूको। अब गगन थापा यिनीहरूले पनि एउटा चाहिँ नेपाली कङ्ग्रेसको संसदमा चाहिँ जस्तै गगन थापाको पनि पहिला टाइममा नचुक्या त होइन नि, विभिन्न अवसरमा चुक्या छ, तर अहिले परिपक्वता बढी पाएको देखिन्छ, परिपक्वता देखिन्छ नै, होमवर्क गरेर देखिन्छ, टिम बनाएर देखिन्छ। ल पार्लियामेन्टमा नेपाली कङ्ग्रेसको तर्फबाट सशक्त रूपमा बोल्ने को हो ल भन्नुहोस् त भन्दाखेरि गगन थापाको नाम देखिन्छ। म उनको ठुलो मित्र पनि होइन, एकपटक बाहेक कहिले भेट पनि भएको छैन, एउटा सार्वजनिक कार्यक्रममा बाहेक छैन, तर त्यो तारिफ गर्नुपर्ने थिएन, केही मिहिनेत त गरेका छन्। तर उनीहरू टाइममा छलफल गर्दाखेरि कृष्ण सिटोला, शेखर कोइरालाहरू एक आपसमा कुरा गर्दाखेरि के देखिन्छ त भने त निकै ग्रुप यतातिर देखियो, शेरबहादुर माता अर्को कुनामा देखियो, रामचन्द्र पौडेल पनि यही ग्रुपमा आउँछन्, ढिला कि चाँडो अहिले आइसकेका छन् आउन त यो समूह ठुलो भएको छ। र रामचन्द्र पौडेल त पटक संसद विघटन गर्ने नै केपी ओली हुन्। अब अहिले पुनर्बहाली भइसकेपछि अब त्यही सरकारसित जाने कसरी? असंवैधानिक कार्य गर्यो भनेर हामीले भने हो, असंवैधानिक ठहर्यो पनि सर्वोच्चको निर्णयअनुसार, अनि हामी कसरी उनीसित मिल्ने त सार्वजनिक रूपमै भनेका छन् भन्दाखेरि अहिलेको समयमा अङ्कगणितलाई आधार बनाएर फेरि शेरबहादुर देउवा केपी ओलीको समर्थनमा प्रधानमन्त्री हुने हो भने वा कोलिसन गभर्मेन्ट त्यसरी बन्ने हो भने